साथीहरू नमस्ते, स्वागत छ यहाँलाई। आज म तपाईँलाई अमेरिकी स्वतन्त्रता सङ्ग्राम सम्बन्धी विस्तृत जानकारी दिँदैछु। यो अमेरिकी स्वतन्त्रता सङ्ग्राम कस्तो घटना हो र यसको असर, त्यस पछाडि यसको परिणाम र यो हुनुका अमेरिकी स्वतन्त्रता सङ्ग्राम हुनुका कारण के हुन् भन्ने विषयमा तपाईँले मैले आज विस्तृत रूपमा जानकारी दिँदैछु। जति पनि साथीहरूले लोकसेवाको खरोदार नायक सुभाष शाखादेखि तयारी गर्नुहुन्छ, तपाईँका लागि अत्यन्तै महत्त्वपूर्ण आजको भिडियो रहन सक्छ। सुरुमा म तपाईँलाई बुदागत रूपमा यो अमेरिकी स्वतन्त्रता सङ्ग्राम सम्बन्धी जानकारी दिन्छु। अमेरिकी स्वतन्त्रता सङ्ग्राम अमेरिका र बेलायत बीच सन् 1775 देखि सुरु भएको थियो। अमेरिकी स्वतन्त्रता सङ्ग्राम अमेरिका र बेलायत बीच सन् 1775 देखि सुरु भएको थियो। अमेरिकी स्वतन्त्रता सङ्ग्राम सन् 1775 देखि सन् 1783 8 वर्षसम्म चलेको थियो। अमेरिकी स्वतन्त्रता सङ्ग्राम सन् 1775 देखि सन् 1783 करिब 8 वर्षसम्म चलेको थियो। अमेरिकी स्वतन्त्र अमेरिका निर्माण गर्नका लागि सैमुअल एडम्स, जोन एडम्स र थोमस पेनले महत्त्वपूर्ण योगदान पुर्याउनु भएको थियो। स्वतन्त्र अमेरिका निर्माणका लागि सैमुअल एडम्स, जोन एडम्स र थोमस पेनले महत्त्वपूर्ण योगदान पुर्याउनु भएको थियो। अमेरिकी स्वतन्त्रता सङ्ग्रामका लागि प्रेरणाको स्रोत बनेको थोमस पेनद्वारा लिखित पुस्तक कमन सेन्स हो। अमेरिकी स्वतन्त्रता सङ्ग्रामका लागि प्रेरणाको स्रोत बनेको थोमस पेनद्वारा लिखित पुस्तक कमन सेन्स हो। भर्सायको सन्धि पश्चात अमेरिका औपचारिक रूपमा स्वतन्त्र भयो। भर्सायको सन्धि पश्चात अमेरिका औपचारिक रूपमा स्वतन्त्र भयो। अमेरिकी स्वतन्त्रता सङ्ग्राममा बेलायत विरुद्ध एमिटी नेचुरलिटीको नीति लिने देशहरू रुस, डेनमार्क र स्विडेन रहेका छन्। अमेरिकी स्वतन्त्रता सङ्ग्राममा बेलायत विरुद्ध एमिटी नेचुरलिटीको नीति लिने देशहरू रुस, डेनमार्क र स्विडेन रहेका छन्। अमेरिकी स्वतन्त्रता सङ्ग्रामले विश्वको इतिहासमा विशेष स्थान पाउनुको प्रमुख कारण उपनिवेशबाट मुक्त पाउनका लागि भएको विश्वको पहिलो सफल घटना भएकोले अमेरिकी स्वतन्त्रता सङ्ग्रामले विश्वको इतिहासमा विशेष स्थान पाउनुको प्रमुख कारण उपनिवेशबाट मुक्त पाउनका लागि भएको विश्वको पहिलो सफल घटना भएकोले सन् 1773 भारतबाट अमेरिका लैजाँदै गरेका 3वटा चिया बोकेका जहाजबाट आदिवासी अमेरिकाले 340 चियाका पेटी समुद्रमा फालिएको घटनालाई बुस्टन टी पार्टी भनिन्छ। सन् 1773 भारतबाट अमेरिका लैजाँदै गरेको 3वटा चिया बोकेका जहाजबाट आदिवासी अमेरिकाले 340 चियाका पेटी समुद्रमा फालिदिएको घटनालाई बुस्टन टी पार्टी भनिन्छ। उत्तरी युरोपबाट बेलायत पुगेका मानिसहरूलाई नर्याम भनिन्छ। उत्तरी युरोपबाट बेलायत पुगेका मानिसहरूलाई नम्रियान भनिन्छ। सन् 1066 बेलायतमा आक्रमण गरी राज्य सञ्चालन गरेका थिए। अमेरिकी स्वतन्त्रता सङ्ग्रामका सम्बन्धमा स्वतन्त्रताको घोषणापत्र थोमस जेफसनले तयार गरेका थिए। अमेरिकी स्वतन्त्रता सङ्ग्रामका सन्दर्भमा स्वतन्त्रताको घोषणापत्र थोमस जेफरसनले तयार पारेका थिए। अमेरिकाका प्रथम राष्ट्रपति जर्ज वासिङ्टन अमेरिकाका प्रथम राष्ट्रपति जर्ज वासिङ्टन हुन्। अमेरिकी स्वतन्त्रता सङ्ग्रामका क्रममा आफ्नो लेख र रचना मार्फत जनतालाई जागरुक गराउने व्यक्ति थोमस जेफरसन थिए। अमेरिकी स्वतन्त्रता सङ्ग्रामका क्रममा आफ्ना लेख रचना मार्फत जनतालाई जागरुक गराउने व्यक्ति थोमस जेफरसन थिए।
अमेरिकाको इतिहासमा पहिलो पटक असोज जातिबाट राष्ट्रपति हुने व्यक्ति बाराक ओबामा 44औं राष्ट्रपति थिए। अमेरिकाको इतिहासमा पहिलो पटक बाराक ओबामा 44औं राष्ट्रपति थिए। साथीहरू, म तपाईले अब यो अमेरिकी स्वतन्त्रता सङ्ग्रामका कारणहरू, अमेरिकी स्वतन्त्रता सङ्ग्राम हुनुका कारण के हुन् त भनेर तपाईले मैले जानकारी दिँदैछु। तपाईले मैले यहाँ बुदाको रूपमा टिपोट गरेर जानकारी दिँदैछु। धार्मिक तथा सामाजिक भिन्नता, आर्थिक कारण, बौद्धिक कारण, ग्रेनविलको कडा अमेरिकी नीति, भौगोलिक कारण, चियामा भन्सार महसुल जारी राख्ने प्रथा, बोस्टन टी पार्टी, अनि सप्तवर्षीय कारण, अनि स्ट्याम्प एक्ट, केन्द्रको कमजोरी, प्रधानमन्त्री ग्रेनविलका गलत कदमहरू, असन्तोषपूर्ण शासन प्रणाली, राजा जर्ज तृतीयको अदूरदर्शिता आदि रहेका छन्। अब म तपाईलाई यो अमेरिकी स्वतन्त्रता सङ्ग्रामका असरहरू के हुन् त, यो अमेरिकी स्वतन्त्रता सङ्ग्राम भइसकेपछि के असर परेको थियो अमेरिका र बेलायतमा भन्ने विषयमा तपाईलाई मैले जानकारी दिँदैछु। र यो असर सँगसँगै यसमा परिणाम पनि उल्लेख गरिएका छन्। अब तपाईले यहाँ हेर्न सक्नुहुन्छ, परिणाम पनि यहाँ छन् र मैले असर भनेर टिप्पणी गरेको छु। सुरुमा बुदागत रूपमा स्वतन्त्र अमेरिकाको निर्माण, संवैधानिक योगदान, ब्रिटेनको औपनिवेशिक नीतिमा गम्भीर नकारात्मक प्रभाव, फ्रान्स, आयरल्यान्ड, भारत, अस्ट्रेलिया, क्यानाडा, स्पेन लगायती अन्य मुलुकहरूमा अङ्ग्रेज विरोधी भावनाको सूत्रपात, गणतन्त्रात्मक व्यवस्था, अमेरिकी गणतन्त्रात्मक राष्ट्रको रूपमा स्थापित, स्वतन्त्रताको आन्दोलनका लागि प्रेरणा एवं मार्गदर्शन आदि रहेका छन्। अब म तपाईलाई यो अमेरिकी स्वतन्त्र सङ्ग्राममा ब्रिटेनको हार र अमेरिकीहरूको जित हुनुका कारण के हुन् त, जस्तो यो अमेरिकी स्वतन्त्र सङ्ग्राममा ब्रिटेनले जित्न सक्ने र अमेरिकाले हार्न सक्ने पनि हुन्थ्यो। अमेरिकाले नै जित्नुपर्ने कारण त केही पनि थिएन, तर कारण के छन् त, कारण के न केही छन्, तर के कारण थियो त उसले जित्नुको कारण, ब्रिटेनले हार्नु र अमेरिकाले जित्नुको कारण के थियो भनेर तपाईले मैले यहाँ केही कारणहरू उल्लेख गरेको छु। सुरुमा छ अमेरिका भौगोलिक रूपमा बेलायतभन्दा टाढा हुनु, अमेरिकाको शक्तिको अपेक्षा, विदेशी सहायता, जर्ज तृतीयको अयोग्यता, अमेरिकीहरूको एकता बढ्नु, जर्ज वाशिङटनको कुशल नेतृत्व आदि रहेका छन्। हवस् त साथीहरू, तपाईले आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया तपाईले हाम्रो कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ। जति पनि साथीहरूले लोक सेवाको खरदार नायक सुब्बा शाखादेखि तयारी गर्नुहुन्छ, तपाईका लागि अत्यन्त उपयोगी र सहयोगी हाम्रा भिडियो रहनेछन्। त्यसैले तपाईँ हाम्रो च्यानलमा जोडिनुहोला। तपाईले अहिलेसम्म एजुकेसन क्युरोलाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला र सब्सक्राइब गरिसक्नुभएको साथीहरूले हाम्रा च्यानलमा रहेका भिडियोहरूलाई लाइक, कमेन्ट र सेयर गर्न सक्नुहुन्छ। हवस् त साथीहरू, हामी भोलिको दिनमा पनि यी र यस्तै सामग्री लिएर फेरि पनि आउनेछौँ। आजको भिडियोबाट पनि हामी सबैजना छुटिन्छौँ। नमस्ते।